स्वागत छ। यस भिडियोमा हामी नेपालमा आँखा स्वास्थ्य क्षेत्रमा कार्यरत मुख्य 5 वटा जनशक्तिको बारेमा चर्चा गर्नेछौँ, जसमध्ये क्रमशः 1 नम्बरमा आँखा स्वास्थ्य कार्यकर्ता अथवा आई हेल्थ वर्कर, 2 नम्बरमा चस्मा कार्यकर्ता वा अप्टिसियन, तेस्रो नम्बरमा नेत्र सहायक वा अप्थाल्मिक एसिस्टेन्ट, चौथो नम्बरमा अप्टोमेट्रिस्ट वा दृष्टि विशेषज्ञ र 5औं नम्बरमा अप्थाल्मोलोजिस्ट वा नेत्र चिकित्सक रहेका छन्। यसमा तपाईहरूले यो जनशक्तिहरू को हुन् र यो जनशक्तिहरू उत्पादन कहाँ र कति खर्चमा हुन्छन्, यिनीहरूले के काम गर्दछन् र औसतमा मासिक रूपमा कति कमाउँछन् र साथसाथै यिनीहरूको जब स्कोप के कस्तो रहेको छ भन्ने बारेमा बुझ्नुहुनेछ र साथै अन्तमा आँखा क्षेत्रका अन्य जनशक्तिहरूको बारेमा पनि छोटो विवरण प्रस्तुत गर्नेछौँ। पहिलो नम्बरमा छ आई हेल्थ वर्कर वा आँखा स्वास्थ्य कार्यकर्ता। आई वर्कर पनि भनिने यो म्यान पावर सामान्यतया आँखा अस्पतालहरूले आफ्नो आवश्यकता अनुसार 1 देखि 3 महिनाको ट्रेनिङ दिएर उत्पादन गर्दछन्। प्राय 10 कक्षा वा एसएलसी एसई उत्तीर्ण गरेका विद्यार्थीहरूलाई अस्पतालकै ओपीडी, माइनर ओटी र अप्टिकलहरूमा लगेर इन्फर्मल ट्रेनिङ दिई सर्टिफिकेट प्रदान गरिन्छ। यी म्यान पावरहरूलाई अस्पतालमा सहयोगीको रूपमा जागिर दिने गरिन्छ वा सामुदायिक आँखा केन्द्रहरूमा काम गर्न पठाइन्छ। खरिदार वा सो सरहको पोस्ट भएको कारणले गर्दा यिनीहरूको तलब 20-25 हजार हुन्छ। सीएमए वा अनमी पढेर आँखा अस्पतालहरूमा जागिरको नियुक्ति लिएकाहरूलाई पनि केही समयको अनुभव पछि आई हेल्थ वर्कर नै भन्ने चलन छ। आई हेल्थ वर्करको रूपमा लामो अनुभव प्राप्त गरिसकेपछि यिनीहरूको थप जिम्मेवारी सहित सिनियर आई हेल्थ वर्करसम्म प्रमोसन हुन्छ र तलब, ग्रेड र अन्य सुविधाहरू बढेर मासिक 30-35 हजारसम्म पनि कमाइ हुन्छ। दोस्रो नम्बरमा छ अप्टिसियन वा चस्मा कार्यकर्ता। चस्मा सम्बन्धी आधारभूत ज्ञान भएको म्यान पावरलाई अप्टिसियन वा अप्थाल्मिक डिस्पेन्सर भनिन्छ, जसले चस्मा पसलमा बसेर ग्राहकलाई फ्रेम तथा लेन्स छनौट गर्नको लागि सहयोग गर्दछ र साथसाथै चस्मा फिटिङ गरेर बिक्री वितरण पनि गर्दछ। उनीहरूले चस्मा सम्बन्धी काउन्सेलिङ तथा चस्मा मर्मतको काम पनि गर्दछन्। नेपालमा धेरै मानिसहरू बिना ट्रेनिङ केवल अनुभवका आधारमा अप्टिसियन भएका छन्। तथापि सामान्य लेखपढ गरेकालाई सिटिभिटीबाट स्वीकृति लिई 3 महिने तालिम दिने संस्थाहरू पनि करिब 1 दर्जनको संख्यामा नेपालमा रहेका छन्। यस्ता ट्रेनिङहरू आँखा अस्पताल तथा निजी स्तरमा फाटफुट्ट सञ्चालन भइरहेका हुन्छन्। यसमा सामान्य सैद्धान्तिक र बढी प्रयोगात्मक कक्षाहरू हुन्छन् र सेमी स्ट्रक्चर्ड करिकुलम हुन्छन् र फाइनलमा प्रयोगात्मक परीक्षा उत्तीर्ण गरेपछि मात्र अप्थाल्मिक डिस्पेन्सरको सर्टिफिकेट प्रदान गरिन्छ। यो कोर्स गर्नको लागि लगभग 50 हजार खर्च लाग्छ र यसमा लेन्सहरू काट्न र फ्रेम अनुसार चस्मा फिटिङ गर्न सिकाइन्छ। अप्टिसियन वा अप्थाल्मिक डिस्पेन्सरहरूले आँखा अस्पताल वा यसका सामुदायिक आँखा केन्द्रका चस्मा पसलमा जागिर पाउँछन् र उनीहरूको मासिक तलब हालको परिप्रेक्ष्यमा 25 देखि 30 हजारसम्म हुन्छ। त्यसैगरी अप्टिसियनहरूले निजी स्तरमा प्राइभेट चस्मा पसलमा काम गर्ने वा आफै चस्मा पसल खोलेर व्यापारमा लाग्ने गरेको पनि पाइन्छ। यसरी काम गर्दा कम्तीमा 10-15 हजारदेखि कामको चाप, अवसर र स्थान हेरी 50 हजार भन्दा बढीसम्म पनि महिनामा कमाउन सक्छन्। उनीहरूको कमाई बिजनेसको स्कोप हेरेर हुन्छ। नेपालमा हाल अप्टिकल एक्ट नआइसकेको अवस्थामा अप्टिसियनहरूको फ्युचर जब स्कोप के कस्तो हुने भनेर अहिले नै किटानका साथ भन्न गाह्रो छ। तेस्रो नम्बरमा छ अप्थाल्मिक एसिस्टेन्ट वा नेत्र सहायक। नेपालमा सन् 1980 को दशकदेखि आँखा स्वास्थ्य क्षेत्रमा अविच्छिन्न योगदान दिने म्यान पावर भनेको अप्थाल्मिक एसिस्टेन्टहरू हुन्, जसले 5औं तहमा आफ्नो जागिर सुरु गरी अनुभव, थप तालिम तथा शैक्षिक योग्यताका आधारमा अप्थाल्मिक अफिसरको पदसम्म प्रमोसन खान्छन्। उनीहरूको कार्यभार प्रोजेक्ट र संस्था अनुसार भिन्न भिन्न भए तापनि आँखा अस्पतालमा भने प्रारम्भिक आँखा जाँच गर्ने तथा शल्यक्रियामा सघाउने भूमिकामा रहन्छन्। अप्थाल्मिक एसिस्टेन्टहरू अस्पतालका ओपीडी, ओटी, कम्युनिटी स्टोर आदि विभिन्न विभागका प्रमुख पनि हुन्छन् भने आउटरिच क्लिनिक तथा सामुदायिक आँखा केन्द्रका इन्चार्ज पनि ओए नै हुन्छन्। संस्थागत रूपमा ओएको तलब 30 देखि 50 हजारसम्म हुन सक्छ र जागिरको अलावा बाँकी समयमा आफ्नै वा अरूको चस्मा पसलबाट पनि आय आर्जन गर्दछन्। अप्थाल्मिक एसिस्टेन्टको कोर्स सिटिभिटीबाट मान्यता प्राप्त आँखा अस्पताल अन्तर्गतका शैक्षिक संस्थाहरूले प्रदान गर्दछन्। हाल नेपालमा विभिन्न 8 कलेजहरूले ओएको 3 वर्षे कोर्स अन्तर्गत प्रत्येकले प्रतिवर्ष 40 जना विद्यार्थी भर्ना गर्दछन्।
ओए कोर्स पढाउने नेपालका 8वटा कलेजहरू निम्न रहेका छन्। लाहान टेक्निकल स्कुल, जसको क्लिनिकल ट्रेनिङ सगरमाथा चौधरी आई हस्पिटलमा हुन्छ। दोस्रो, एनएनजेएस कलेज अफ अप्थाल्मिक हेल्थ साइन्स बाँके, जसको क्लिनिकल ट्रेनिङ फतेबा आई हस्पिटल नेपालगञ्जमा हुन्छ। तेस्रो, बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी, जसको क्लिनिकल ट्रेनिङ नेपाल आई हस्पिटल त्रिपुरेश्वरमा हुन्छ। चौथो, तिलगङ्गा आँखा प्रतिष्ठान, जसको क्लिनिकल ट्रेनिङ तिलगङ्गाकै आँखा अस्पतालमा हुन्छ। पाँचौं, पोखरा स्कुल अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्ट, जसको क्लिनिकल ट्रेनिङ हिमालय आई इन्स्टिच्युट घारीपाटनमा हुन्छ। छैठौं, राप्ती टेक्निकल स्कुल, जसको क्लिनिकल ट्रेनिङ राप्ती आँखा अस्पताल दाङमा हुन्छ। सातौं, लुम्बिनी आई इन्स्टिच्युट भैरवा, जसको ट्रेनिङ रणअम्बिका आँखा अस्पतालमा हुन्छ। आठौं, स्कुल अफ हेल्थ साइन्स, जसको क्लिनिकल ट्रेनिङ भरतपुर आँखा अस्पतालमा हुन्छ। यसरी प्रवेशिका परीक्षामा कम्तीमा 45% लिएर आउने 320 जना विद्यार्थीले करिब 3 देखि 5 लाख लगानीमा थ्योरी र प्र्याक्टिकल गरी 3 वर्षमा अप्थाल्मिक एसिस्टेन्ट बन्ने अवसर प्राप्त गर्दछन्। ओएहरूको नेपाल अप्थाल्मिक एसिस्टेन्ट सोसाइटीले आफ्नो पेसाको हक हितको लागि वकालत गर्दछ भने लाइसेन्सिङ र प्र्याक्टिस नियमन गर्ने काम नेपाल स्वास्थ्य व्यवसाय परिषद NHPC ले गर्दछ। चौथो नम्बरमा दृष्टि विशेषज्ञ वा अप्टोमेट्रिस्ट। 10+2 साइन्समा बायोलोजी मेजर लिएर कम्तीमा 50% अङ्कका साथ पास भइसकेपछि ब्याचलर लेभलको 4 वर्षे अप्टोमेट्री वा भिजन साइन्सको कोर्स सुरु हुन्छ। यो कोर्स नेपालमा हालसम्म 3वटा कलेजले दिन्छ: इन्स्टिच्युट अफ मेडिसिन, नेशनल एकाडेमी फर मेडिकल साइन्सेस र हिमालयन आई इन्स्टिच्युट। र यी 3वटा कलेजहरूले जम्मा 65 जना विद्यार्थीहरूलाई वार्षिक रूपमा इन्टेक लिन्छ। इन्स्टिच्युट अफ मेडिसिन त्रिभुवन युनिभर्सिटी अन्तर्गत पर्दछ र अप्टोमेट्रिकको शैक्षिक कार्यक्रम महाराजगञ्ज मेडिकल क्याम्पसमा हुन्छ। अनि अप्टोमेट्रिक क्लासेसहरू तथा क्लिनिकल ट्रेनिङ भने BP कोइराला लायन्स नेत्र अध्ययन केन्द्र महाराजगञ्जमा हुन्छ। यो नै नेपालको पहिलो अप्टोमेट्रिक कलेज हो, जुन सन् 1998 बाट सुरु भएको थियो। सन् 2018 मा नेशनल एकाडेमी फर मेडिकल साइन्सेस लुम्बिनी आई इन्स्टिच्युट, भरतपुर आई हस्पिटल, नेपाल आई हस्पिटल त्रिपुरेश्वर र तिलगङ्गा इन्स्टिच्युट अफ अप्थाल्मोलोजी तथा विराटनगर आई हस्पिटलमा प्रत्येक वर्ष 8 जना विद्यार्थीहरू क्लिनिकल पोस्टिङमा पठाउने हिसाबले पहिला सुरुमा 6 महिना लुम्बिनी आई इन्स्टिच्युटमा थ्योरी क्लास गरिसकेपछि बेसिक साइन्सको, त्यसपछि यी अस्पतालहरूमा पठाउँछ। त्यसै गरी हिमालय आई इन्स्टिच्युटले पोखरा युनिभर्सिटी अन्तर्गत आफ्नै हस्पिटल घारीपाटनमा क्लिनिकल ट्रेनिङ गराउने हिसाबले 15 जना विद्यार्थी वार्षिक रूपमा लिने गर्दछ। र हालसालै पूर्वाञ्चल युनिभर्सिटीले पनि आफ्नो ब्याचलर लेभलको अप्टोमेट्रिक कोर्स सञ्चालन गर्नको लागि आफ्नो तयारी अन्तिम चरणमा पुर्याएको छ। ब्याचलर लेभलको अप्टोमेट्रिक कोर्स पढ्नको लागि यदि पैसा तिरेर पढ्न चाहनुहुन्छ भने लगभग 8 लाख रुपियाँ लाग्दछ। र यदि पोखरा युनिभर्सिटीको छात्रवृत्तिमा तपाईँ पढ्न पाउनुभयो भने निशुल्क पढ्न पाउनुहुनेछ, त्यो जम्मा एउटा मात्र सिट हुन्छ। र इन्स्टिच्युट अफ मेडिसिनको छात्रवृत्तिमा पढ्न पाउनुभयो भने लगभग 3 देखि 4 लाख लाग्दछ। नेपालका जुनसुकै कलेजमा पढ्ने भए पनि चिकित्सा शिक्षा आयोगले लिने कमन इन्ट्रान्स एक्जामिनेसन पास अनिवार्य रूपमा गर्नुपर्दछ। र यदि तपाईँ ब्याचलर अफ अप्टोमेट्रिक कोर्स इन्डियामा पढ्न जाँदै हुनुहुन्छ भने त्यसको लागि लगभग 10 लाखको जति खर्च निस्किन्छ। तर याद गर्नुहोस्, यदि तपाईँ इन्डिया पढ्नको लागि जाँदै हुनुहुन्छ भने पहिला त्यो कलेजको बारेमा राम्रो अध्ययन अनुसन्धान गरेर मात्र जानु होला, परामर्श लिएर जानु होला, आफ्नो सिनियरहरूबाट सोध्नु होला। किनकि प्रायःजसो विद्यार्थीहरू त्यहाँ पढ्न गइसकेपछि क्लिनिकल ट्रेनिङ गुणस्तरीय नहुँदाखेरि पछि पछुताउनु पर्ने पनि भएको देखिन्छ। पढिसकेपछि नेपाल स्वास्थ्य व्यवसाय परिषदबाट लाइसेन्सिङ इक्जाम पास गरिसकेपछि लाइसेन्स प्राप्त गर्न सकिन्छ र 7औं लेभलबाट अधिकृत स्तरमा आफ्नो जागिर सुरु गर्न सकिन्छ। संस्थागत रूपमा काम गर्ने अप्टोमेट्रिस्टको तलब 35-40 हजारबाट सुरु हुन्छ भने अनुभव, तालिम थप यमअप्टम डिग्री वा कार्यभारका आधारमा तलब 80 हजारसम्म पनि हुन सक्छ। र अर्को कुरा, संस्था अनुसार बिहान र बेलुका प्र्याक्टिसिङ पनि गर्न पाइने प्रावधानहरू हुन सक्छ। त्यसमा थप आम्दानी भयो भने निजी स्तरमा आफ्नै क्लिनिक खोलेर काम गर्ने व्यक्तिहरूले मासिक 80 हजार भन्दा माथिसम्म पनि कमाएको उदाहरणहरू भेटिन्छ। र बिअप्टम गरिसकेपछि यमअप्टम पनि गर्न सकिन्छ, जुन करिब 6 लाखको लगानीमा पोखरा युनिभर्सिटी अन्तर्गत 2वटा कलेजमा पढ्न सकिन्छ। एउटा हिमालयन आई इन्स्टिच्युट पोखरा र अर्को तिलगङ्गा इन्स्टिच्युट अफ अप्थाल्मोलोजी काठमाडौँ। यसमा 2वटा कलेज गरेर जम्मा 13 जना विद्यार्थीहरू वार्षिक रूपमा इन्टेक लिइन्छ। र त्यसमा अझै पनि थप स्पेसियालिटी ट्रेनिङ गर्यो भने सब स्पेसियालिटी क्लिनिकको इन्चार्ज भएर काम गर्न सकिन्छ। र कुनै एकाडेमिक इन्स्टिट्युसनमा इन्भल्भ भइयो भने त्यसमा लेक्चररबाट आफ्नो करियर सुरु गर्न सकिन्छ। नेपालका सम्पूर्ण आँखा अस्पतालहरूले अप्टोमेट्रिस्टलाई जागिरमा राखेका हुन्छन्।
तर अप्टोमेट्री पढिसकेपछि लोकसेवा आयोग दिएर सरकारी जागिर खान भने पाइँदैन, किनभने यो व्यवस्था हालसम्म छैन। यो अप्टोमेट्री पेसाको बारेमा सविस्तार रूपमा सम्पूर्ण जानकारीहरू बुझ्नको लागि यो भिडियो हेर्नुहोला, अथवा यो माथि रहेको लिङ्कमा क्लिक गरेर पनि तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ, र अथवा मैले त्यो डिस्क्रिप्सनमा पनि तल लिङ्क दिएको छु, त्यो लिङ्कमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। अप्टोमेट्री पेसाको बारेमा सम्पूर्ण नेपालमा के कस्तो स्थिति छ, इतिहासदेखि वर्तमानसँग र फ्युचरसँग स्कोपदेखि लिएर हरेक कुराहरू चाहिँ त्यसमा दिएको छ। कृपया त्यो भिडियो हेर्नुहोला। र त्यस्तै 5औं नम्बरमा छ अप्थाल्मोलोजिस्ट वा नेत्र चिकित्सक। एमडी अप्थाल्मोलोजी भनेको एकाडेमिक डिग्रीको हिसाबले आँखा स्वास्थ्य क्षेत्रमा हाइएस्ट र्याङ्क मानिन्छ, र जुन पढ्नको लागि पहिला एमबीबीएस गर्नु पर्यो र त्यसपछि 3 वर्षको एमडी अप्थाल्मोलोजी कोर्सहरू गर्नुपर्छ। नेपालका धेरै आँखा अस्पतालहरूले 3 वर्षे एमडी अप्थाल्मोलोजी कोर्सहरू प्रदान गरिरहेका छन्। यो एमडी अप्थाल्मोलोजीको कोर्स पढ्नको लागि प्राय विद्यार्थीहरूले आँखा अस्पताल तथा एनजिओहरूसँग बन्डिङको सहमति गर्छन्, जस अन्तर्गत विद्यार्थीहरूले मासिक रूपमा स्टाइपेन्ड पनि पाउँदछन् संस्थाबाट, र पढाइ तथा ट्रेनिङ सकिसकेपछि सम्झौतामा उल्लेख गरेका शर्त बमोजिम उक्त संस्थामा गएर काम गर्नुपर्ने हुन्छ। एमडी अप्थाल्मोलोजी गरिसकेपछि पनि त्यसमा सब स्पेसियालिटीहरूतिर जान सकिन्छ, त्यहाँ फेलोसिप गर्नुपर्ने हुन्छ, र यदि एकाडेमिक इन्स्टिट्युटमा इन्भल्भ भयो भने लेक्चररबाट आफ्नो करियरहरू सुरु गर्न सकिन्छ। र साथसाथै अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि कुनै आँखा अस्पतालको डाइरेक्टर अथवा कार्यकारी निर्देशक तथा वैभागीय प्रमुखहरू प्राय अप्थाल्मोलोजिस्ट नै हुने गरेको परिपाटी छ। नेपालमा अहिलेको परिप्रेक्ष्यमा हेर्दा अप्थाल्मोलोजिस्टहरूको संस्थागत तलब भनेको 80,000बाट सुरु भई 2 लाखसम्म हुन्छ। प्राय तराई बेलका आँखा अस्पतालहरूमा त्यहाँ अप्थाल्मोलोजिस्टहरूको तलब त्यो भन्दा पनि बढी हुन्छ। त्यस्तै निजी स्तरका आँखा अस्पतालहरूमा अप्थाल्मोलोजिस्टहरूको तलब क्षमता, अनुभव तथा अस्पतालको आम्दानी हेरी तय गरिएको पाइन्छ। त्यसकारण अस्पताल अनुसार तलबहरू फरक पनि हुन सक्छन्। अप्थाल्मोलोजिस्टहरूले आफै हस्पिटल खोलेर पनि विभिन्न आम्दानीका अवसरहरू जुटाइरहेका पाइन्छन्। आँखाका विभिन्न शल्यक्रियाहरू अप्थाल्मोलोजिस्टले नै गर्दछन्, र जागिर खाँदाखेरि 9औं लेभल वा उपसचिव स्तरीय पदबाट अप्थाल्मोलोजिस्टको जागिर सुरु हुन्छ। अप्थाल्मोलोजिस्टहरूको हक, हित र अधिकारको लागि काम गर्ने संस्था छ नेपाल अप्थाल्मिक सोसाइटी, र यो अप्थाल्मोलोजी प्रोफेसनलाई मोनिटर गर्ने भनेको नेपाल मेडिकल काउन्सिलले नै गर्दछ। आँखा स्वास्थ्य क्षेत्रमा कार्यरत अन्य जनशक्तिहरू पनि नेपालमा छन्, जस्तै अर्थोप्टिस्ट वा अर्थोप्टिसियन। पहिला ओएहरूलाई नै ट्रेनिङ दिएर अर्थोप्टिस्ट वा अर्थोप्टिसियन बनाइन्थ्यो, तर अब बिस्तारै अप्टोमेट्रिस्टहरूले नै यो काम गर्न थालेका छन्। यसमा विशेषतः 2 आँखा बीचको समन्वय के कस्तो छ भनेर जाँच पडताल र उपचारका विधिहरू अपनाइन्छन्। हाल भिजन थेरापिस्टको रूपमा अप्टोमेट्रिस्टहरूले यो क्षेत्रमा काम गरिरहेका छन्। रिफ्र्याक्सनिस्ट यो पनि एउटा क्लिनिकल डेजिग्नेसन हो, जुन हाल ओए तथा अप्टोमेट्रिस्टहरूले नै पूर्ति गरिरहेका पाइन्छन्। अप्थाल्मिक टेक्निसियन वा अप्थाल्मिक टेक्नोलोजिस्ट यिनीहरू ओए को एकाडेमिक कोर्स विधिवत सुरु हुनु अघि नै आँखा अस्पतालमा ट्रेनिङ प्राप्त प्राविधिक हुन्, र पछि ओए को प्रोडक्सन मार्केटमा आएपछि उनीहरूलाई अप्थाल्मिक टेक्निसियन वा टेक्नोलोजिस्ट भनेर अस्पतालहरूले पदस्थापना गरे। यिनीहरूले आँखा क्षेत्रमा भएका मेसिन तथा प्रविधिहरू चलाउने गर्दछन्। आई हेल्थ म्यानेजर वा आई हस्पिटल एडमिनिस्ट्रेटर। हस्पिटल म्यानेजमेन्ट वा हेल्थ केयर म्यानेजमेन्टको कम्तीमा स्नातक तह सकेपछि आँखा अस्पतालहरूले व्यवस्थापकीय जिम्मा दिने हिसाबले आई हेल्थ म्यानेजर वा हस्पिटल एडमिन राख्दछन्। प्रोजेक्ट म्यानेजर वा प्रोग्राम कोअर्डिनेटर पब्लिक हेल्थ पढेका व्यक्तिहरूले आँखा सम्बन्धी प्रोजेक्ट र प्रोग्रामहरू सम्हाल्ने हिसाबले प्रोजेक्ट म्यानेजर वा प्रोग्राम कोअर्डिनेटर वा अफिसरको जिम्मेवारी पाएका हुन्छन्, जसमा प्राय समुदायमा आधारित कार्यक्रमहरू पर्दछन्। अप्थाल्मिक नर्स नेपालमा अप्थाल्मिक नर्सको कोर्स कतै पढाइ हुँदैन, तथापि कुनै स्टाफ नर्स लामो समयसम्म आँखा अस्पतालमा काम गरिसकेपछि उसलाई इन्फर्मल्ली अप्थाल्मिक नर्स भनिने चलन छ। अप्थाल्मिक फोटोग्राफर्स वा इमेजर्स अनुभव वा तालिमका आधारमा आँखाका विभिन्न भागहरूको फोटो खिच्न दक्ष प्राविधिकलाई अप्थाल्मिक फोटोग्राफर्स वा इमेजर्सको पद दिइएको हुन्छ। पुनः स्मरण रहोस्, आँखा स्वास्थ्य क्षेत्रमा काम गर्ने कुनै पनि जनशक्तिको लागि नेपाल सरकार अन्तर्गतको लोकसेवा आयोग पास गरेर सरकारी जागिर खाने व्यवस्था छैन। तथापि आर्मी, पुलिस तथा सशस्त्र प्रहरी बलमा भने यस्ता अवसरहरू अप्थाल्मिक एसिस्टेन्ट, अप्टोमेट्रिस्ट तथा अप्थाल्मोलोजिस्टहरूलाई यदाकदा आउने गरेका छन्। यो भिडियो सन् 2021 को परिदृश्यमा आधारित भएर तयार गरिएको हो, तसर्थ समय सापेक्ष अपडेटेड विवरणको लागि तल डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गर्नुहोस्। उक्त ब्लगमा समय सापेक्ष सम्पूर्ण अपडेटेड इन्फर्मेसनहरू दिइन्छ। र तपाईलाई यो आँखा स्वास्थ्य सेवामा कार्यरत जनशक्तिहरूको बारेमा कुनै जिज्ञासा छ भने कमेन्टमा सोध्नुहोला। हामी तपाईको यो जिज्ञासालाई भरपूर समाधान गर्ने प्रयास गर्नेछौँ।